त्यसपछि सभाध्यक्ष चाहिन्छ। त्यसकारण साप नेपालको निर्देशक प्रादेशिक संयोजक श्री जनक कार्कीज्यूलाई सभाध्यक्ष ग्रहण गरिदिनु म अनुरोध गर्न चाहे। गरेका थियौँ जिल्ला सम्मेलन समिति अध्यक्षज्यूलाई, तर हामीहरूको बिचमा ज्येष्ठ हाम्रो चन्द्रनगर नगरपालिकाका प्रमुख श्री महेन्द्रज्यू हुनुहुन्छ। उहाँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहे। ताली बजाएर स्वागत गर्छौँ। त्यस्तै गरी हामी चाहिँ निमन्त्रणा गरेका छौँ हाम्रो विशेष अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहे। चन्द्रनगरको अब चाहिँ हाम्रो प्रमुख प्रशासकीय वडाध्यक्षमा हरिपुर 8 का भरतवा, त्यस पछाडि बसवरिया 3 वडाध्यक्षज्यू आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहे। चन्द्रनगर 3 वडाध्यक्षज्यू आसन ग्रहण गरिदिनु। भरतवा अनि बसवरिया चन्द्र कृषि शाखाको प्रमुख तथा प्रतिनिधि विशेष हरिपुर, त्यस पछाडि भरतवा बसवरिया अध्यक्ष श्री रिपु राज ऋषिज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहे। विशेष मिडियातर्फबाट पत्रकार महासङ्घ पूर्व कोषाध्यक्ष श्री भोमनाथज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहे। आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहे। एवं प्रकारले चाहिँ हाम्रो विशेष संस्था प्रतिनिधि तथा संस्थाको कुराहरू छ। ग्रामीण नागरिक थान सङ्घ अनि हरिपुर महिला उद्यमी सहकारी संस्थाबाट पाल्नुहुने श्री चन्द्रकला श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहे। एवं मुसर महिलाहरूको ठिक पार्न हालचाल अठोट बोकेर आयो साप नेपाल। सम्पूर्णमा नमस्कार। म रामु आचार्य, साप नेपालको मिडिया पार्टनर संस्थाको रूपमा मैले काम गरिरहेको छु र साप नेपालले आजभन्दा अघिल्ला दिनहरूमा पनि धेरै ठाउँमा जनचेतनाको दियोहरू बालिसकेको छ। त्यसो त एनजिओहरूले प्रायः जसो भौतिक निर्माणका कार्यहरू गर्ने र त्यो कार्य मात्रै देखिने, तर बौद्धिक बाटोको कामहरू गरेको सुरुवातको चरणमा देखिन सक्दैन, तर त्यसले कालान्तरमा निकै राम्रो प्रभाव जमाउने गर्दछ। उदाहरणको लागि 2072 सालमा साप नेपालले टेक नेपालको सहकार्यमा चितवनको पहाडी भूभागमा बसोबास गर्ने चेपाङ महिलाहरूसँग एउटा कार्यक्रम सुरुवात गर्यो, चेपाङ महिला सशक्तिकरण। र त्यो कार्यक्रमको सुरुवातमा पहाडी जीवनमा रमाइरहेका चेपाङ समुदायहरू जसले बिहान बेलुकाको छाक टार्नका लागि जङ्गली कन्दमूलहरू प्रयोग गर्नु पर्थ्यो, त्यस्ता खालका समुदायहरू हामी क्यामेरा बोकेर तपाईँको शुभ नाम भन्दाखेरि उहाँहरू अपुई भन्दै भाग्नुहुन्थ्यो। तर आजको दिनमा ती चेपाङ महिलाहरूले अगाडि आएर 1 घण्टासम्म भाषण गर्न सक्नुहुन्छ र टेक नेपालले दिने खालको जुन सचेतना अथवा साप नेपालले दिने खालको सचेतना भनेको त्यो खालको हुन्छ र बौद्धिक विकासको पाटो हुन्छ। यस ठाउँमा पनि मुसर महिलाहरूको जीवनस्तर हुन त हामीलाई थाहा छैन यहाँको मुसर महिलाहरूको जीवनस्तर कस्तो छ र त्यसलाई टेक नेपालले भोलिको दिनमा कस्तो पुर्याउँछ यसको बारेमा हाम्रो आजको यस कार्यक्रमको आदरणीय सभाध्यक्ष जनक कार्की सरले पनि बताउनुहुनेछ। केही बेरमा त्यो हामी सुन्नेछौँ र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरू जसले आफ्नो अमूल्य समयलाई थाती राखेर यस कार्यक्रममा आउनुभएको छ, एउटा सामाजिक विकासका लागि आउनुभएको छ, अझ भनौँ यस ठाउँका मुसर महिलाहरूको जीवन स्तर उकास्नुपर्छ भन्ने सोचका साथ आउनुभएको छ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम स्वागतम। म रामु आचार्य बिदा हुन्छु। नमस्कार। उद्घाटनको कार्यक्रमको लागि चाहिँ हाम्रो विशेष प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रो चन्द्रनगरपालिकाका प्रमुखलाई विशेष यो ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुन निकायहरूसँग परामर्श तथा समानात्मक अन्तर्क्रिया कार्यक्रम 2017 श्रावण
23 गते बालमन्त्री सरकार र यहाँ हामीले निर्णय गरेको चारै नगरपालिका विशेष गरी हरिपुर नगरपालिका, भरतपुर नगरपालिका, चन्द्रनगर गाउँपालिकाहरू र हाम्रो सामाजिक क्षेत्रमा निरन्तर लागि पर्नुभएका नागरिक समाज संस्थाका प्रतिनिधिज्यूहरू र विशेष गरी मिडियाकर्मी साथीहरू र विशेष धन्यवाद हाम्रो मनोज पासवानजी। हामी यो मुसर महिलाहरूको विशेष गरी सशक्तिकरण कार्यक्रम भनेर आज हामी पहिलो परिचयकै क्रममा छौँ र आज मैले चाहिँ उहाँलाई नै यो कार्यक्रमको चाहिँ एमसी चाहिँ तपाईँले नै गर्नुहोस् भने यो सशक्तिकरणको एउटा सुरुवात हो। हामीले आज उहाँबाट नै सुरुवात गऱ्यौँ। मलाई एउटा स्मरण के लाग्छ भने हामी चितवन जिल्लामा चेपाङ महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गर्ने भनेर जाँदाखेरि कयौँ वडाहरूमा चाहिँ समूह राख्नु भनेर गयो, 5 जना 6 जना भनेर कहिले पनि मान्छे आउने थिएन। अनि 5 जनाले परिचय गर्नलाई 1-1.5 घन्टा पनि लाग्थ्यो, दिनभरि परिचय गर्न लाग्थ्यो र हामी परिचय मात्र गरेर फर्किन्थ्यौँ। त्यो अवस्थामा हामीले त्यहाँ गरेको थियौँ। तर अहिले यहाँ आएर कमसेकम हामीले धेरै मनोजीहरू जस्तो अगुवा पनि हामीसँग हुनुहुन्छ। त्यसले गर्दा अझ हामी चाहिँ काम गर्न सहज हुन्छ र त्यसै गरी हामीसँग हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ, विभिन्न नगरपालिकाका नगर प्रमुखहरू होइन, उहाँहरू नगर पिताहरूको रूपमा, नगर माताको रूपमा आफ्नो नगरका चाहिँ नागरिकहरूको चाहिँ आर्थिक, सामाजिक, राजनैतिक सशक्तिकरणमा अहोरात्र उहाँले खटिरहनु भएको छ। र म यहाँ सम्पूर्णलाई स्मरण गर्दै साप नेपालले यो किन त आज यो कार्यक्रमको आयोजना गर्यो भन्ने विषयमा यहाँलाई छोटो प्रस्तुति म गर्न गइरहेको छु। नमस्कार अनि स्वागतम भनेर यो अलिकति हामी अहिले नेपालको जुन नक्सा छ यो पुरानो नक्सा परेछ, शिक्षित नक्सा छुटेछ होइन, त्यो पुरानै परेछ। अब यहाँ विभिन्न जातिलाई हामी सबै सम्पूर्ण एकै हो भन्ने किसिमले यो चित्रबाट चाहिँ मैले प्रस्तुत गरेँ। यहाँ एकजना चेपाङ महिला हुनुहुन्छ, यो चाहिँ चित्रको एकदम हामी हरेक कार्यक्रममा जाँदा 30-40 जनाको ग्रुपमा चाहिँ 5-7 जनादेखि लिएर 10 जनासम्म चाहिँ महिलाहरू बच्चा लिएर भने कि बच्चाले बच्चा चाहिँ जन्माउने भन्ने त्यो हामीले भन्थ्यौँ। उहाँहरूले 15देखि 16 वर्षमा 90% चेपाङहरू चाहिँ विवाह भएको हुन्थ्यो भने 20 वर्षमा चाहिँ 2-3 बच्चाहरू भएको हामी अधिकांश त्यो थियो होइन। र नेपालका स्थानीय सरकारमा लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धन र सरकारवाला निकायसँग परामर्श तथा समन्वयात्मक अन्तर्क्रिया कार्यक्रम आज हामी गर्न गएका छौँ। विशेष गरेर हामी यो सर्लाही जिल्लाको प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको 4 पालिकामा मुसलमान महिलाहरूलाई समेटेर हामीले उहाँको सशक्तिकरणमा हामीले कार्यक्रम गर्दैछौँ। र यो गर्ने क्रममा हामी साप नेपालले चाहिँ अब विगतमा पनि काम गरेको हो र अहिले पनि यसलाई निरन्तरता मात्र दिइरहेको छ। यस क्रममा हामी जुन पालिकामा हामीले काम गर्छौँ, विशेष गरी यी 4वटा पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, त्यहाँ विषयगत शाखाका चाहिँ प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, उहाँहरूसँग समन्वय गरेर सल्लाह र सुझावमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो योजना छ। र हामी जहिले पनि सहकार्यमा हामी विश्वास पनि गर्छौँ र साझेदारीमा पनि विश्वास गर्छौँ। त्यो हिसाबले पनि हामी अगाडि बढ्न चाहन्छौँ र त्यही भएर आज यहाँसँग चाहिँ हामीले एउटा परिचयात्मक कार्यक्रम पनि राखेको छौँ र यहाँबाट सल्लाह र सुझावको पनि हामीले अपेक्षा गर्दै आइरहेको छौँ। र यस क्रममा हामीले यो मुसर सङ्घसँग पनि होइन केही सहयोगको चाहिँ अपेक्षा लिएको छौँ। किनभने हामी संस्थाले त उहाँहरूसँग जान्छौँ नै, तर सँगसँगै उहाँहरूको चाहिँ समुदायको संस्थाहरू पनि गयो भने होइन उहाँहरूलाई पनि अलिकति अगाडि बढ्न अझै सजिलो हुन्छ भन्ने हो। र संस्थाको पछिको क्रममा सौदेशीय पार्टनरसिप नेपाल सम्भवतः सर्लाही जिल्लामा यो नाम चिर परिचित नै छ जस्तो लाग्छ मलाई, जुन 51 सालमा स्थापना भएको थियो। यो प्रशासनिक कुराहरू, यो समाज कल्याण परिषदमा आबद्ध भएको कुराहरू छ। अहिले लगभग 56-57 हजार एनजिओहरू चाहिँ समाज कल्याण परिषदमा दर्ता भएको छ। त्यतिखेर साप नेपालको चाहिँ 3352 नम्बरमा चाहिँ साप नेपाल दर्ता भएको थियो। अहिले लगभग 55,000 भन्दा माथि संस्थाहरू चाहिँ दर्ता भइसकेको छ। कति हुने ठुलो पनि छ। हाम्रो केन्द्रीय कार्यालय बगरमल काठमाडौँमा छ, अहिले हाम्रो चितवनमा मध्यमाञ्चलको चितवनमा छ र यहाँ सर्लाही जिल्लामा पनि हरिपुर नगरपालिकाको जगतपुरमा हाम्रो कार्यालय पनि छ। शाखा महिला बालबालिका शाखा, पशु शाखाहरूमा होइन कति अध्यक्षको छ, वडा कार्यालय
समुदायले जो बोल्न सक्दैन, जो अगाडि बढ्न सक्दैन, त्यसलाई चाहिँ अझै बढी अगाडि ल्याउनुपर्छ हामीले होइन। भन्ने कुराहरू पनि 300 दिन जस्तो त तालिमै हामीले गर्ने भयो होइन। चन्द्रमती दिदी तपाईँले तालिम गरेर मलाई के भन्नुभएको छ बिर्सिनुभयो? सहयोग छानेको स्थानीय पदाधिकारीहरूलाई 1 दिन 4वटा सचेतना कार्यक्रम हामीले अब स्थानीय पदाधिकारीहरू जो निर्वाचित हुनुहुन्छ उहाँहरूलाई पनि सम्बन्धित विषयगत पदाधिकारीहरू उहाँहरूलाई पनि हरेक पालिकामा 25-25 जनालाई छनौट गरेर हामीले त्यो सचेतनामूलक ट्रेनिङ गर्नु दिन्छौँ। तीनवटा ग्रामीण सचेतना कार्यक्रमहरू 240 सेवा प्रदायकहरू प्रत्येकमा 30 जनाको लागि हामी सञ्चालन गर्नेछौँ होइन। यसमा पनि निर्वाचित जनप्रतिनिधिहरू सरकारका निकायहरू आउनुहुन्छ। अब यो आशातीत उपलब्धिहरू छ। यति गरिसकेपछि हाम्रो के चाहिँ उपलब्ध हुन्छ त भन्दाखेरि सीमान्तकृत मुस्लिम महिलाहरूको स्थानीय सरकार तथा योजना निर्माण प्रक्रियामा सहभागिता अभिव्यक्तिका लागि उनीहरूको नेतृत्व विकास सेवायुक्त तथा सञ्चार निर्माण भएको हुनेछ होइन। अघि हामीले कुरा गऱ्यौँ हरेक ठाउँमा उहाँहरूको चाहिँ सहभागिता न्यून छ, उहाँलाई अगाडि ल्याउनु पऱ्यो, सहभागिता जनाउनु पऱ्यो, हरेक कुरामा उहाँहरूको आफ्नो आवाजलाई बुलन्द गर्नु पऱ्यो र त्यो कुराहरू हुनेछ। त्यसको लागि चाहिँ हामी सञ्जालको निर्माण गर्नेछौँ, समूहको निर्माण गर्नेछौँ, त्यसलाई लगेर दर्ता गर्नेछौँ होइन। मलाई लाग्छ अब जस्तो एउटा के छ भने सञ्जाल अथवा समूहको कुरा किनभने आउँछ भने यहाँबाट पनि थाहा होला अब कृषिको शाखाको प्रमुखहरू हुनुहुन्छ होइन। जति पनि कृषिले अथवा पशु कार्यालयले सेवाग्राहीले दिने सेवा सुविधाहरू चाहिँ व्यक्तिगत रूपमा दिने, या त उसले कुनै व्यवसाय दर्ता गर्नुपर्ने हुन्छ। तर व्यवसाय दर्ता गर्नको लागि अब तपाईँले कति प्रक्रियाहरू पुरा गर्नुपर्छ, झन्झट ढिलो छ, कतिचोटि धाउनु हुन्छ। यहाँ त घर नजिकै वडा कार्यालय अथवा पालिका हुन्छ, पाहाडतिर त त्यो आउन नै 1 दिन 2 दिन लाग्नु हुन्छ होइन। कतिसम्म पनि थियो भने त्यहाँ त एउटा वडामा एउटा सचिवले 2टा वडाको काम गर्छ। पाहाड 1 दिन हिँडेर आयो 11 वडामा आउने, आज वडा सचिवको काम त 10 नम्बरमा गर्छ। 11 नम्बर वडाको मान्छे आयो नि जति बच्चाको जन्म दर्ता गर्न आयो होला, बचत सजायमा आयो होला, अथवा मृत्यु दर्ता गर्न आयो होला होइन, खाता प्रमाणित गर्न आयो। सचिव त आज 10मा छ, भोलि 10को मान्छे आएको त सचिव आज 11। यस्तो अवस्थामा पनि मान्छेहरू छ। तर यहाँ त त्यो समस्या छैन होला। प्राणी उनीहरूले पाउने सेवा सुविधा व्यक्तिले दिन्छ, समूहले दिन्छ। अन्त चेपाङहरूको कुनै पनि समूहहरू छैन। उनीहरू त त्यो भएपछि स्वतः सरकारी सेवा सुविधाहरू वञ्चित भयो भइगयो अनि हामीले त्यो लगभग 50-60वटा समूहहरू बनाउने, त्यो समूहले कृषिमा लगेर दर्ता गर्ने। त्यो भएपछि कृषिले सर्टिफिकेट दिन्छ, सर्टिफिकेट सँगसँगै बजेट पनि दिएर कार्यक्रम गर्छ। अब त समूह छ है चेपाङहरूको पनि ल आज तालिम चेपाङहरूलाई दिने, आज महिला सशक्तिकरण समिति जहाँ किलो दुवातास किलो कार्यक्रम महिला बालबालिकाले चेपाङलाई दिने सिधै समूह गरेर गए। त्यो इक्जाम्पलहरू छ। अहिले उनीहरूले पहिला वडा कार्यालयका वडा अध्यक्षको थाहा हुन्थ्यो, अहिले सबको मुखमा चाहिँ वडा अध्यक्ष नियम उमेर चिन्छ। यसरी चाहिँ हामीले समन्वय गर्न सक्छौँ। त्यस पछाडि केही सुझावहरू छ भने प्रस्तुति गरिदिनु हुन। महिला तथा बालबालिकाको तर्फबाट 1 जना कृपया कसैले आफ्नो परिचय सहित मन्तव्य राखिदिनु हुन। अशिक्षित नै हुनुहुन्छ भन्दाखेरि पनि फरक नपर्छ। केही रूपमा त जागरुक हुनुहुन्छ। महिला सरकारी संस्थाहरूले राम्रो काम गरिरहनु भएको छ हाम्रो हरिपुर नगरपालिकामा। अनि तर पनि त्यो जुन पछाडि परेको वर्ग चाहिँ अगाडि आउनलाई धेरै समस्या छ। जस्तै अपाङ्गहरू पनि धेरै नै हुनुहुन्छ उहाँहरूको। अब मुसर बस्ती, म महिला विकास शाखामा काम गर्छु, तर मलाई मुसर बस्ती के कस्तो छ भने अहिलेसम्म मलाई जानकारी छैन भने मभन्दा तल्लो लेभलको अब भनौँ न उहाँहरूलाई त के जानकारी हुनसक्छ होला र होइन। त्यस कारण एउटा सचेतनात्मक कार्यक्रम नगरपालिकासँग समन्वय गरेर यो संस्थासँग समन्वय गरेर गर्न पायो भने हामी धेरै नै काम गर्न सक्छौँ। धेरै काम गर्न चाहना छ हाम्रो नगरपालिकाको भनेर चाहन्छु। धन्यवाद। चमार खतबे नट भन्ने एउटा छ जुन हाम्रो पुरै अब बढी बन्जारा जस्तै त्यो समुदायहरूलाई पनि अनि मेस्तर यस्ता समुदायहरूलाई पनि उत्थानको लागि कार्यक्रमहरू चाहिँ आओस्। सरलाई एउटा चाहिँ रिक्वेस्ट। अर्को चाहिँ पालिकाहरूबाट
पालिकाबाट र पालिका अन्तर्गत रहेका सम्बन्धित शाखाहरूबाट कार्यक्रम बनाउँदाखेरि यो सम्बन्धित समुदायलाई लक्षित गरेर पनि कार्यक्रम बनाइयोस्। त्यो मेरो एउटा सुझाव पनि छ। हस् त सञ्चारलाई नमस्कार। कार्यक्रम ल्याउँदा ठिक हुन्छ। कार्यक्रमलाई जस्तो अब त्यो लक्षितलाई त्यसको आवश्यकता पहिचान गर्नु पऱ्यो पहिला। त्यसको चाहिँ आवश्यकता के हो त्यसको लागि हामी चाहिँ एकदम पुरै त्यो समुदायमा गएर त्यो आवश्यकता पहिचान गरेर त्यहाँ छलफल गरेर जस्तो एकछिनको लागि कृषिकै कार्यक्रमहरू कृषिकै ल्याउनु पऱ्यो। पहिले उहाँहरूलाई चाहिँ अब पोषणयुक्त तरकारीका अब कुनै जस्तो आवश्यकता चाहिँ खानेकुरोको छ भने त्यस्तै पोषणयुक्त तरकारीहरू लगाउनु पऱ्यो। पशुपालन गराउनु पऱ्यो। पशुपालन गर्नको लागि तालिमहरू दिनु पऱ्यो। कृषि सम्बन्धी कार्य गर्नलाई कृषि सम्बन्धी तालिम दिनु पऱ्यो। महिला विकासका साथीहरू गएर त्यो अनुसार चाहिँ त्यहाँ पनि आफ्नो कार्यक्रम राख्नु पऱ्यो। यस्तो कार्यक्रम लिएर गयो भने अलिक उपलब्धिमूलक पनि हुन्छ कि जस्तो लाग्छ। त्यो समुदायलाई चाहिँ टार्गेट गरेर तपाईँको त्यो अनुदानको प्रोग्राम हुन्छ। अहिलेसम्म त्यस्तो चाहिँ हाम्रो चाहिँ छुट्याएर त्यस्तो छैन कतै। त्यसमा के भन्छ परिवारहरू पनि त्यो साथ समाज अनि त्यो सबैजनालाई हाम्रो कृषि सम्बन्धी पहिला तालिम दिने जस्तो तरकारी बिउ छ जस्तै बाख्रा पालन गर्ने जस्तो तालिमहरू उहाँलाई दलित समुदायहरूलाई दिन लाग्छ। तपाईँले दिनुभएको हामीहरू यसपालि पनि तरकारी बिउ बिजन पनि वितरण गराएका छौँ किसानहरूलाई दलित बस्तीहरू पनि दिएका छौँ बाख्राहरू पनि वितरण गराएका छौँ। जनालाई हाल म राम दरेश महतो चन्द्रन गाउँपालिका कृषि शाखा। हाम्रो गाउँपालिकामा भन्नुपर्दाखेरि चाहिँ हाम्रो मुसर समुदायका बस्तीहरूमा चाहिँ अत्याधिक जनसङ्ख्या नै रहेको छ। त्यसमा सर वास्तविक भन्नुपर्दाखेरि हाम्रो कृषिसँग रिलेटेड चाहिँ सबभन्दा पहिला त उहाँहरूको उत्थानको लागि जुन कार्यक्रमको कुरा हामी यहाँ अन्तर्क्रियामा गरिरहेको छौँ उहाँहरूको स्थायी बसोबासकै ठेगान धेरैजसो मानिसहरूसँग त्यस्तो समस्या छन् सर। आफ्ना घर जग्गा नभएको घर जग्गै नभएको आफ्नो घरै नभएको व्यक्तिहरू अब सानो झोपडी टहरामा बसेका व्यक्तिहरूले चाहिँ कृषि वा पशु के गरी गर्छन् त्यस्ता कुराहरूको एकदम चुनौती छन् सर। त्यो माथिबाट अर्को पक्षमा हेर्नु हो भने केही त्यस्ता समुदायका व्यक्तिहरू हुनुहुन्छ मुसर समुदायकै व्यक्तिहरू हुनुहुन्छ जो कि अलि बुझ्ने हुनुहुन्छ। उहाँहरूले चाहिँ अर्काको जग्गा लिजमा लिएर भए पनि थोरै मात्रामा भए पनि खेती किसानी चाहिँ गर्नुभएको छ नगरेको होइन। तर बाँकीकालाई पनि त्यस्ता उत्प्रेरणा हुने कार्यक्रम त्यस्ता कार्यक्रमहरू राखेर समुदाय बिच नै गएर हामीले चाहिँ उहाँहरूको उत्थानको लागि चाहिँ पहल एकदम जोर रूपले नै गर्नुपर्ने त्यस्तो मेरो लागेको छ सर। हस् धन्यवाद। हाम्रो कृषि शाखाले चाहिँ वास्तविक चाहिँ मुसर समुदायलाई नै भनेर चाहिँ त्यसरी लक्षित गरेर त बजेट छुट्याएको छैन। समग्रमा चाहिँ हाम्रो बजेट छुट्याइन्छ तर हालको कानुन अनुसार सर एकदम गाह्रो छ। किनभने हामी शाखावालाले जुन त्यो कुरा पनि सपोर्ट गर्दाखेरि हामी व्यक्तिगतमा नगरेर हामी सामूहिक रूपमा गर्ने गर्छौँ। त्यसको लागि अब कि समूहमा आउनुपर्नु पर्यो फर्ममा आउनुपर्ने अत्याधिक कानुनका कुराहरू छन् जुनमा कि अब समूहको प्यानका कुरा दर्ताका कुराहरू हुन्छ ती कुराहरूलाई पनि मध्यनजर गरेर काम गर्नु पर्यो। र हालसम्म चाहिँ त्यस्ता कुनै पनि हाम्रो चन्द्रनगर गाउँपालिकामा कुनै पनि समूह छैन मेरो जानकारीमा उहाँले कि कुनै तरकारी खेती गरेको हवस् सर। शिक्षा स्वास्थ्य र रोजगारीमा पहुँच वृद्धि गर्ने कार्यपालिकाले गरेका छ भने बढी नम्बर प्राप्त गर्छ। र यसपालि स्थानीय तहको यो संस्थाको स्वमूल्याङ्कन यो अनलाइनमा अपडेट गर्दाखेरि धेरैजसो पालिकाले अपडेटै गरेको छैन। एभरेज मलाई लाग्छ 7, 8, 9वटा पालिकाले अपडेटै गरेको छैन। अनि हामी बसेका मध्ये पनि कतिवटा पालिका छन् जसले अपडेट गरेका छैनौँ। जस कारणले गर्दा बजेट स्वाट्टै घट्छ। र यदि हामीले अपडेट गऱ्यौँ र त्यसमा चाहिँ नि यी समुदायहरूको उत्थानको लागि काम गरेको देखाउन सकेका छौँ भने हाम्रो पालिकाको नम्बर बढेर थोरै पैसा हेर्दाखेरि करोडौँमा चाहिँ नि प्राप्त हुन सक्छ। अर्को कुरा पालिकाहरूमा चाहिँ नि अहिले मेडेपा कार्यक्रम सबै पालिकामा लागू छ र नामै कार्यक्रमको चाहिँ नि गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम हो। र त्यो कार्यक्रमको लक्षित वर्ग भनेको हाम्रो अहिले जुन सात नेपालले लक्षित गरेको समुदाय छ त्यस्ता समुदायहरू नै हुन्। र जस्तो बडथुवा नगरपालिकाको हकमा 8 नम्बर वडा चाहिँ जुन वडा अहिले यो सात नेपालले चाहिँ नि आफ्नो लक्षित वर्गको रूपमा लिएको छ त्यो वडा र त्यही समुदाय पनि त्यो लक्षित वर्गमा छ। जसको लागि चाहिँ नि उनीहरूको चाहिँ नि क्षमता वृद्धि गरेर उनीहरूको आय आर्जनमा वृद्धि गरेर काम गर्नु छ। यसमा लिङ्क गर्न सकिन्छ समन्वय गर्न सकिन्छ र
यो कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ। किनकि एउटा टिम भनेको त एउटा सपोर्ट गर्ने भनौँ या एउटा कोर्डिनेसन गर्ने टिम त साफ नेपालको पनि स्टाफहरू रहनुहुन्छ, त्यहाँनिर कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ। र यो अरू पालिकामा पनि यो मेडपासँग चाहिँ नै जोड्ने काम भयो भने सरकारी स्रोतमा र त्यसको सूचनामा यदि यी वर्गहरूको चाहिँ नि मुसर समुदायहरू या लक्षित वर्गको पहुँच वृद्धि भएछ भने त्यसले लिसालाई पनि सपोर्ट गर्छ। र दोस्रो, सबै पालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम छ र प्रधानमन्त्री रोजगार कार्यक्रमले अब आउने आगामी दिनमा चाहिँ नि सिप सम्बन्धी पनि काम गर्ने भनेको छ। जुन जनशक्ति खालि लेबर मात्रैको काम नगराउने उसलाई सिप दिएर चाहिँ नि दक्ष जनशक्ति बनाएर पनि काम गर्ने भनेको छ। त्यहाँ पनि समन्वय र लिङ्क गर्न सकिन्छ। त्यसपछि पालिकाहरूमा इभेन्टको परियोजना नेपाल सरकारकै जुन इभेन्टको चाहिँ नि सिपको कार्यक्रम छ अथवा चाहिँ नि समृद्धिको छ, वाइपीको छ, यी परियोजनाहरूसँग पनि समन्वय गरेर उनीहरूलाई चाहिँ नि क्षमता वृद्धि गर्ने, उनीहरूको चाहिँ नि स्किल डेभलपमेन्टको काम गर्न सकिन्छ। हामीले भूकपेट चाहिँ भजन पनि हुँदैन भन्छ है। भनेपछि हामीले सैद्धान्तिक कुराहरू मात्रै गरेर ती समुदायलाई चाहिँ नि हामीले क्यापासिटी बिल्डअप गर्ने कुरा जुन गरिरहेका छौँ, यदि त्यो गऱ्यौँ भने त्यति मात्रैले हुँदैन। 5वटा बरु आफूसँग यो हामीसँग भएको 2 वर्षको प्रोजेक्ट मात्रै हो, अरू पनि चाहिँ कुनै के अरे समन्वय गर्ने निकाय हुन सक्ला अथवा तह हुन सक्ला। यो जुन कम्युनिटीमा हामी काम गर्छौँ त्यहाँनिर 5वटा मात्रै पनि कम्तीमा जुन बालबालिका मुसर समुदायको बच्चाहरू अहिले साना 2, 3, 5, 7मा छ, उसँग अलिकति एक्स्ट्राअर्डिनरी छ, त्यसमा त्यो पढ्न चाहन्छ तर उसलाई माथिल्लो कक्षामा जाँदै गर्दाखेरि त्यहाँ सपोर्ट नहोला, त्यो मान्छे चाहिँ त्यो बच्चा ड्रप आउट हुनसक्छ, राम्रा बच्चाले पनि राम्रो भविष्य नपाउन सक्छ। हामीले 5वटा मात्रै बच्चालाई चाहिँ लिन सक्यौँ एउटा कम्युनिटीमा र त्यसलाई माथिल्लो कक्षासम्म सपोर्ट गर्ने खालको एउटा चाहिँ छात्रवृत्तिसँग लिङ्क गरिदिन सक्छौँ भने भोलि ती बच्चा चाहिँ डक्टर, इन्जिनियर अथवा चाहिँ राम्रो ठाउँमा एउटा राम्रो सोसल एक्टिभिस्ट भएर चाहिँ अगाडि आएछ भने त्यो पुरै समुदायकै 10 वर्षपछि चाहिँ उत्थान हुनसक्छ। त्यही भएर हाम्रो कम्पोनेन्टमा सकिन्छ भने यसलाई छिराउनुपर्छ। यदि हाम्रो कम्पोनेन्टमा छिर्ने अवस्था छैन भने कहीँ कतैबाट चाहिँ युएनसँग रिलेटेड अर्गनाइजेसनहरूसँग त्यस्तो फन्डहरू हुन सक्ला। त्यहाँ 5-5वटा मात्रै जुन कम्युनिटीमा हामी काम गर्छौँ मिनिमम 5वटा बच्चालाई चाहिँ लिएर सपोर्ट गर्ने काम गरौँ। र अर्को कुरा, यो जति पालिका छ अहिले हाम्रो चाहिँ उसमा यो छनौट भएको पालिकाहरूमा कुनै पालिकामा पनि लैङ्गिक तथा सामाजिक समावेशीकरण सम्बन्धी रणनीति छैन। र त्यो रणनीति बनाउनका लागि बरु सपोर्ट अहिले हाम्रो प्रोग्राममा त चाहिँ त्यस्ता खालका डकुमेन्टेसनमा पनि काम गर्नलाई चाहिँ सकिन्छ भन्ने छ नि। यो पालिकाहरूमा एउटा राम्रो लैङ्गिक तथा सामाजिक समावेशीकरण गर्न सक्ने इन्डिकेटर बेस प्लान चाहिँ बनाउनलाई काम गरौँ। र त्यो गर्दै गर्दाखेरि यस्ता कम्युनिटीहरू जस्तै अघि नै हाम्रो अरुण सरले पनि कुरा उठाउनु भएको छ नि, चमार छ, दुसा छ, मुसर छ, डुम छ, मेस्तर छ, खतबे छ, माझी छ, मलाह छ, यी सबैलाई टार्गेट गरौँ। र त्यसमा पनि त्यो सम्बन्धित पालिकामा हेरौँ एकपल्ट कि यिनीहरूमध्ये चाहिँ क्याटेगोरीको हिसाबले चाहिँ कुन कम्युनिटीका चाहिँ कस्ता व्यक्तिहरू चाहिँ छन् अझै त्यसमा चाहिँ अब जस्तो यो मेरो बुझाइमा अहिलेसम्म हाम्रो यो मधेसमा हेर्दाखेरि यी 5-7वटा चाहिँ समुदायहरूमा दुसाध समुदाय अलि माथि छ है। त्यसमा शिक्षकहरू पनि हुनुहुन्छ होइन, कतिपय चाहिँ के अरे ओभरसियरहरू, इन्जिनियर साहबहरू हुनुहुन्छ होइन, अलि माथि अरूभन्दा चाहिँ इन्जिनियर अरूभन्दा माथि छ। डुम समुदाय साह्रै तल छ, मेस्तर पनि साह्रै तल छ त्यहाँ है। डुम समुदायको चाहिँ 3 वर्षमा बिहे हुन्छ, अहिले पनि ऊ 5 वर्षमा चाहिँ बिहे गर्न गयो भने केटी पाउँदैन उसको, यस्तो अवस्था छ। 3 वर्षको उमेरको बच्चाको बिहे हुन्छ। यो संस्कारबाट गुज्रिरहेको समुदायहरू पनि छ। त्यही भएर हामीले यो लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति र आर्थिक योजना बनाउनलाई पनि सपोर्ट गर्दै गर्दा यस्तो कम्युनिटीलाई कसरी माथि लाने भन्ने योजना पनि हुनुपर्छ। जितनी तो रोड ढलान करैलिए, महारानी मंदिर बनैलिए, भाड़ा पूरा किन दिलिए, कपड़ा वितरण कर दिलिए, घर आपके बनने आपके अपना के मुसर समुदाय की अवस्था है आपको बता दो। अभी तो बहुत अवस्था है, कुछ कमजोर भेल है, कम सम भेल अभी 15-20 गो घर अभी बाकी है। धिया पुता के बहुत गरीबी हालत है, कुछ कमजोर है, बोन जला मजदूरी कम दे छे, ओमे खाना खियाओ के कपड़ा तक किनो, कॉपी किताब के पढ़ावे रहा, ओइसे बहुत अवस्था कमजोर है।
हामीले पनि हस् धन्यवाद मलाई ताली सबैलाई नमस्ते। म फेरि पनि परिचय दिन चाहे। म बचुराल माझी मुसा घर चन्द्रनगर गाउँपालिका। सबभन्दा पहिला त भनौँ न यो तराई मधेसको सबभन्दा पिडमा रहेको मुसर समुदाय, त्यो पनि महिला, त्यो भित्रको पनि महिला भनौँ न, यति जति हाम्रो संरचना छन् सबै संरचनाबाट पिल्सिएको वा पिदिएको अन्तिम पिडमा रहेको त्यो मुसर अनि त्यसको लागि यो युएनडीपी संयुक्त राज्य अमेरिका र साफ नेपालले जुन प्रयास गर्नुभएको छ, उहाँहरूको सशक्तिकरणको लागि जुन भोट गरेर निस्कनु भएको छ, सबभन्दा पहिला त उहाँहरूलाई धेरै धेरै धन्यवाद छन्। व्यक्तिगत दलको तर्फबाट पनि, नेपाल राष्ट्रिय मुसर सङ्घको तर्फबाट पनि, यो हाम्रो चन्द्रनगर गाउँपालिकाको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। र साथै यो आयोजक टिमलाई जुन आज हाम्रो आदरणीय गुरु ओम प्रकाश सर, त्यस्तै मदन सर, हाम्रो प्रशिक्षक हुनुहुन्छ बडहट्टाको, त्यति बेला हामी डिस्ट्रिक्टमा काम गरिरहेको त्यति बेला उहाँसँगै एउटा बस्ने जुन अवसर मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु साथ तपाईँलाई। वास्तवमा हेर्नुभयो भने मुसरको र त्योभन्दा पनि महिलाको जुन पिडमा रहेको महिला छन् त्यसको अनेकौँ समस्या छ। साक्षरताकै हिसाबले हेर्नु भने लेस देन 1% साक्षरता छ। जहाँ साक्षरता नै लेस देन 1% छन्, त्यो कस्तो अवस्थामा होला, कस्तो व्यवस्थामा बाँचिरहेको होला। म त भन्छु मनुष्य जुन हुन्छ नि, जुन मानवको बाँच्ने जुन आधारहरू हुन्छन्, मापदण्ड हुन्छन्, त्योभन्दा त कयौँ गुणा उहाँहरू पछाडि छन्। एउटा मानव रूपमा अहिलेसम्म बन्न सकेकै छैन। मानव भएर बाँच्नु त कता हो कता, उहाँ अहिलेसम्म मानव भएको महसुसै गर्न सकेको छैन त्यो महिलाहरू। र त्यसको तपाईँहरूले जुन सशक्तिकरण गर्न ठोट लिनुभएको छन्, उहाँहरूमा चेतना होस्, उहाँहरू बजेटको लागि खोजोस्, उहाँहरूले आफ्नो समानता खोजोस्, उहाँहरूले आफ्नो अधिकार खोजोस्, जुन ठोट लिएर तपाईँहरू हिँड्नु भएको छन्, त्यो साँच्चीकै नै तपाईँहरूलाई सलाम गर्ने खालको छन्। तब जब तपाईँहरू सफल हुनुहुन्छ। र यसमा च्यालेन्ज धेरै छन्, तर गर्दाखेरि हुन्छ। उदाहरणको रूपमा मानौँ न, यही हाम्रो छिमेकी देश भारतको दशरथ माझी एउटा छेनी हतौरीले 12 वर्ष लगाएर एउटा पहाड तोड्न सक्छन् भने त्यो मुसर समुदाय, त्यो पनि महिलालाई परिवर्तन गर्न कुन ठुलो कुरो हो। यदि ठोट छन्, मन छन्, विश्वास छन्, लगनशीलता छन् भने गर्न सक्नुहुन्छ। त्यसको लागि अग्रिम बधाई छन्। त्यसमा हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग साथ निरन्तर हुन्छन् भन्ने प्रतिबद्धता पनि जारी गर्दछु। र महिलाहरूको लागि जुन तपाईँहरूले गर्नुभएको यो 2 वर्षको जुन परियोजना छन्, त्यो साँच्चीकै नै कार्यान्वयन भयो। काम गर्ने भनौँ न, त्यहाँको दक्ष कर्मचारी भयो, काम गर्ने वातावरण मिलाइदिनु भयो स्थानीय सरकारले भने पक्कै पनि त्यहाँ परिवर्तन अवश्य हुन्छ। उहाँहरूले जुन आफ्नो अधिकार पहिचान गर्छन्, बोल्न सक्ने आँट ल्याउँछन्, त्यो नै उहाँहरूको लागि ठुलो परिवर्तन हो। सधैँको लागि सबैजनाले सबैको लागि जीवन निर्वाह गर्ने ठुलो त गर्न सकिँदैन, तर उहाँहरूलाई आफू म मानव छु, मलाई चाहिनुपर्ने आधारभूत आवश्यकता यो हो, यहाँबाट सेवा पाइरहेको छ, यहाँ हामी गएर त्यो लिन सक्छौँ भने त्यतिसम्म पनि चेतना भयो भने उसले आफ्नो ठाउँ, उसले आफ्नो सबै थोक खोज्न सक्छन्। उदाहरणको रूपमा मानौँ न, केही पहिलाकै प्रदेश सभाको चुनावमा त्यति बेला हामीले मुसरलाई प्रायः जस्तो ठानेको के हुन्छन्, दारुमास कि उहाँहरूलाई भोट लिन एकदमै सजिलो छ। त्यति बेला हामीले नरै के लाग्यो, हामीलाई मास दारू चाहिँदैन, हामी भोट पनि दिँदैनौँ। जसलाई हाम्रो प्रतिनिधि सभा भनौँ न, त्यहाँसम्म हाम्रो सहभागिता गराउँछन्, त्यसलाई मात्र हामीले भोट दियौँ। कतिपयलाई त्यो खट्किएको होला, कतिपयले गाह्रो पनि होला, कतिपयले त्यो हिसाबले मेरो माहौल, मेरो भोट नै बिगारेको भएन पनि लाग्न सक्छ। तर त्यति बेला हामीले अहिले पनि गर्व हुन्छन् र गर्व साथ हामी भन्न सक्ने ठाउँ पनि छन् कि एउटा फुलिया देवी सदाई सिराको हामी एउटा भनौँ न प्रदेश सभा सदस्यको रूपमा पाएका छौँ। त्यो आन्दोलनको देन नै हो भन्ने कुरो हामी गर्व साथ अहिले पनि भनिरहेको छौँ। त्यस्तै एकदम काम गऱ्यो भने परिवर्तन हुनु रहेछ, त्यो हामीले महसुस गरेका छौँ। स्थानीय तहसित भनौँ न, अहिले उहाँहरूले 2 वर्ष गरेर जानुहुन्छ, तर स्थानीय तहले त्यो रोज त्यो जिम्मेवारी वहन गरिदियो भने चाहे जोसुकै स्थानीय तहको त्यो जिम्मेवार पदमा त्यो कुर्सीमा होस्, उहाँहरूले साँच्चीकै नियत साफ गरेर काम गर्नु भने त्यो आफ्नो क्षेत्रभित्रको सीमित मुसर महिला वा मुसर समुदायको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो हाम्रो एकजना सरले उठाउनु पनि, उहाँहरूको अव्यवस्थित छन्, बसोबास नै अव्यवस्थित छन्। तर यो भूमि आयोग गठन भएको 4 वर्ष भनौँ न, 3-4 वर्षै बितिसक्यो। यदि साँच्चीकै स्थानीय तहले चाहेको भए अहिलेसम्म उहाँ सबैलाई त्यो पूर्जा दिएर व्यवस्थित वासस्थान गर्न सक्नुहुन्थ्यो। सहमति पनि गर्नुभएको छ, त्यत्रो छुट पनि दिइसक्नु भएको छ, स्थानीय तहमा त्यत्रो जग्गा पनि छ, तर गर्नु भएन। तराईको जुन छन् भनौँ न, पहाड यो हाइवेको उता साइडको केहीले गर्नुभएको छ, नगद सङ्कलन धेरै सूचनाको अगाडि बढाइसक्नु भएको छ, कहीँ त विद्रोह पनि गर्नुभएको छ। तर यो हाइवेको तलतिर जानुभयो, मधेसको मुद्दा, मधेस विद्रोहको एकदमै पिल्सिएको त्यो वर्गहरू आन्दोलनमा गए, कति शहीद पनि भएको छन्। हाम्रै सिराको तपाईँ हेर्नुभयो भने त्यहाँ प्रमोद सदा सबभन्दा मधेस आन्दोलनको 62तिर उहाँ मर्नु भएको छ।
तर सेवा सुविधा उहाँको समुदायले भनौँ उहाँको चिजले भनौँ आन्दोलनबाट कति पाउनुभयो सबै छर्लङ्ग छ। त्यो हिसाबले हेर्दाखेरि उहाँहरूले साँच्चीकै त्यो त्यो शहादतलाई बुझेको भए साँच्चीकै परिवर्तन गर्नुहुन्थ्यो। तर त्यस्तो न स्थानीय सरकारसित त्यस्तो योजना छ, न प्रदेश सरकार त्यस्तो योजना छ, न सङ्घीय सरकारले त्यस्तो परिवारहरूको लागि त्यस्तो समुदायहरूको लागि गर्न सकेको छ। अनि गर्न सकेको भयो भने भन्न सक्ने थुप्रै आधार मलाई लाग्छ नि यहाँ 2-3 घन्टा म यो गरेको छु भने म सुन्न पाओस् भन्ने आफूलाई लागेको थियो। त्यही बसेर हामी नेपाल राष्ट्रिय मुसर सङ्घको अध्यक्ष हुनुहुन्छ गीतराजी, उहाँसित पनि त्यही कुरा गरिरहेको। हामी यो कुराहरू आज सुन्न पाउँछौँ तर संजोगवश त्यो धेरै सुन्न सकिएन। आशा गरौँ आउँदो दिनमा हामी स्थानीय तहबाट यो धेरै भएको वा धेरै कुरो गरेको त्यस्तोहरू सुन्न पाओस् भन्ने हामी अपेक्षा राखेका छौँ र त्यसमा हामीहरूले गर्नुपर्ने सहयोग साथ निरन्तर रहनेछन् भन्ने प्रतिबद्धता फेरि पनि जारी गरिरहेको छु। र साँच्चीकै तपाईँहरू भनौँ न तपाईँहरूको भविष्य वा तपाईँको छोराछोरीको भविष्य उज्जवल छन्, कमसेकम जो पिँधमा छन् तिनीहरूलाई एउटा मानव बनाइदिनु त्यतिसम्मको मात्र हामी अपेक्षा राखेका छौँ। धन्यवाद। धन्यवाद। थोरै आफ्नो विचार राखिदिनु हुन। अब त बाँकीको जति कुरो हाम्रो त्यो प्रतिनिधिले भनिसक्नु हो, तर पनि एउटा कुरा म के थप्न चाहन्छु भनेदेखि अब हाम्रो देशमा नेपाल सरकारले अवलम्बन गरेका नीतिहरू र हाम्रो जनसङ्ख्याको आधार जुन हामी भनेको छौँ अहिले पनि क्लियर भएको छैन कि हाम्रो यो 24वटा जिल्लामा छरिएर बसेका जतिका छन् मुसलहरू समुदाय त्यसको तपाईँको 2 वर्ष पहिला हाम्रो आकलन हुन्छ तपाईँको 12 लाख जति हाराहारीमा हाम्रो तपाईँको जनसङ्ख्या हो। अहिले त बढेकै होला तर अर्झ पनि हामीले तपाईँको 2 लाख 2.5 लाख देखिराखेका छौँ। 3 मतभेद छ हाम्रो के एकुरेट। त्यसबाट पनि हामीले भनेको थिएँ कि हाम्रो तपाईँको मुद्दामा मोज गर्ने र हाम्रो मुद्दाबाट आएका छन् जतिको बजेटहरू हाम्रो समुदायमा लाने बजेटहरू छन् हाम्रो त्यहाँ नजाने अहिले पनि देखिरहेको छौँ हामीले। त यो कार्यक्रम सरकारको फोकस त्यहाँ हो र पनि हाम्रो तपाईँको यहाँ कतिको जना छन् हाम्रो त्यो जुन समुदायमा यो कार्यक्रम भोलि तपाईँ लिएर जानुहुन्छ त्यहाँ हाम्रो समुदायको उपस्थिति कति छ? हाम्रो पहुँच पनि त्यहाँ छैन। गाउँपालिकामा हाम्रो बजेट कति छ? हामीलाई छुट्याएको बजेट कति हो होइन? हाम्रो त तपाईँको शिक्षा संस्कृति तपाईँको रोजगारी जतिका छन् हाम्रो नेपाल सरकारको जुन तपाईँको छ योगदानअनुसारको पनि कहाँ हो कहाँबाट हुँदो रहेछ त्यहाँ नि त। अब तपाईँको पढ्नेले त पढ्छन् छन् हाम्रो पनि समुदायमा नपढेको त छैन तर पढ्ने पनि छन् कि हाम्रो निकै चन्द्रनगर गाउँपालिकामा बिए पढ्ने मान्छेहरू छन्। त फेरि हजुरले भन्नु भने त हाम्रो तपाईँको माथिसम्म जाने अब माथिसम्म जाने तपाईँको अब 10 क्लाससम्म तपाईँको एसएलसीसम्म तपाईँको फिटी नेपाल सरकारले दिनुभएको छ र पनि माथि उक्लिने तपाईँको समस्या छन् क्या। त्यही भएर कतिलो भोट संस्थानले पनि तपाईँको अब 2-4 वर्ष पहिले अब तपाईँको 12 क्लास 11 क्लास पनि सहयोग गर्नुभयो उहाँले। उहाँलाई मुडी तपाईँको धन्यवाद छ। कतिजनाले तपाईँ सिरोको तपाईँको 200-300 जति विद्यार्थीलाई पहिला उहाँहरूले सहयोग गर्नुहुन्थ्यो अहिले ठ्यापै छैन। त्यो दुःख लाग्छ कि हामीलाई समान्तकृत हो हामीले सहयोग गर्नुपर्छ नि त। विकास त तपाईँहरू भएको छ नि त हाम्रो फोकस यहाँ हाम्रो फोकस जुन समुदाय उठेको छैन उसलाई उठाउनु हो। त फेरि पनि सबैभन्दा हामीको त्यो के भन्छ सीमामा बसेको मान्छे क्या इन्डियाको बोर्डरमा हो उहाँ। यो राज्यले के गरिरहेको छ नीति निर्देशन ल्याएको छ र दलितलाई तपाईँको यो क्याम्पसमा यति % दिने यो उसमा इन्जिनियरिङ कलेजमा यति दिने खोइ त नीति निर्देशन छ हाम्रो उतातिर पुग्दैन। यो फोकस गरेर यो हलमा बसेर होइन कि हाम्रो समुदायमा गएर तपाईँहरूले एउटा संगठनात्मक हिसाबले उनीहरूको तपाईँको हक अधिकारको सम्बन्धमा भनिदिनु भयो तपाईँको हाम्रो धेरै तपाईँको टेवा पुग्थ्यो त्यहाँ कि हामीले बुझेको छौँ। हामीले बोलाएर कि अब हामी त्यहाँ जाँदाखेरि अब 10 जना हुन्छ हामी 1 जना हो त्यहाँ कुरै सुन्दैन। तपाईँहरू जाँदाखेरि जतिको उनीहरूले बोली गर्छ हाम्रोको भैल्यु नै हुँदैन त्यहाँ। त्यही भएर अब के भनौँ तपाईँहरूले जुन प्रयास गर्नुभएको छ यो प्रयास निरन्तर होस् र फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यो जुन कार्यक्रम हो इमान्दारिता साथ हाम्रो तपाईँको मुसर समुदायमा पुगोस्। यो सर्लाही जिल्लामा तपाईँको अब मुसर भनेको हाम्रो चन्द्रनगर गाउँपालिकामा तपाईँको सबैभन्दा सर्लाही जिल्लाकै सबैभन्दा तपाईँको मुसर समुदाय हाम्रो चन्द्रनगर गाउँपालिकामा छ। त्यो र पनि हाम्रो 6 नम्बर वार्डमा 500 घर मुसरको छ त्यहाँ के। तर यो फोकस कहाँ जान्छ? 10 घर छ त्यहाँ जहाँ ठुलो समुदाय छ त्यहाँ लानु पर्यो नि त होइन। अब हेरी हुन्छ हाम्रो अब त्यो जनप्रतिनिधिको पनि सोच हुन्छ पकड तपाईँहरूको पकड जनप्रतिनिधिहरूसँग हुन्छ। अब त्यो जनप्रतिनिधिलाई हाम्रो भोट ब्याङ्क कहाँ हो र मुसरहरू कहाँ हाम्रो भोट दिन्छ त्यहाँ लान्छ। 10 जना किन हो
र पनि मैले के अनुरोध छ हाम्रो कि जहाँ तपाईँको धेरै छरिएर बसेका मुसरहरू छन्, तपाईँहरू त्यहाँ कार्यक्रममा आफ्नो लाग्नुहोस्। हामीलाई अब त्यहाँबाट सेवा पाउनुपर्छ, के गर्नुपर्छ उहाँलाई फोकस गर्नु पर्यो। अब चाहिँ दलित बालबालिकाको लागि तपाईँको के नेपाल सरकारले केही पैसा दिएको छ, उसलाई थाहै छैन त्यो बच्चाहरूलाई केमा तपाईँको लाउने हो त, किन दिएको हो त्यो पैसा कसैलाई थाहा छैन। मुसर जाति हो, तपाईँको पैसाले भाता त आयो, के को लागि आएको छ, बालबालिकाको भाता के को लागि आएको छ उसलाई आफै थाहा छैन, लिन्छ। अब तपाईँको 2 महिना 3 महिनामा 4000 5000 जे आयो उहाँको सुविधा लियो, दारू मासु खायो, सकिन्छ। त्यो चेतनै छैन। तपाईँ चेतना नभइकन, शिक्षा नभइकन जतिसुकै लगानी गरे पनि तपाईँको त उभै लाग्नुवाला छैन। हामीले महसुस गरिसकेका छौँ। यसैले हामीहरू के भनायो भन्दाखेरि तपाईँहरू केही नगरे पनि हाम्रो तपाईँको बेसी से बेसी शिक्षामा तपाईँहरू ध्यान दिनुहोस् होइन। अब 10 क्लासमा त्यसै पनि पढ्न सकिन्छ नि त, जुन हजुरले भन्नु भने त नभए एउटा पकेट एरिया नै बनाएर 4 जना 5 जना नपढ्नेले त नपढ्ला, तर पढ्ने जुन हुनहार जुन छन् पढ्नेहरू मुसर जातिका बालबालिकाहरू उसलाई पनि तपाईँहरूले अलिक टेवा पुर्याइदिनु पऱ्यो। हाम्रो निकायहरूबाट जुन सुविधा छ त्यो सुविधा कम्ती हो उहाँसँग पुगोस्। हाम्रो तपाईँको विकासको काम अनेक तपाईँको गाउँपालिकामा सञ्चालन हुने, यदि सामूहिक रूपमा सञ्चालन छ भनेदेखि तपाईँको अब त्यो एउटा महिलालाई पुग्ने होइन। यो तपाईँले यो हामीलाई त अब लाज नराख्न थाल्यो के, एउटा महिला सदस्य दिएको छ, केही थाहा छैन, आयो खुरखुर साइन गरेर के छ केही थाहा छैन मलाई के। तपाईँको प्रमुख स्थानमा पुग्नु पऱ्यो नि त, त्यसमा पनि अब दिइसकेको छ। अहिले अलि जान्ने मान्छे पुग्नु पऱ्यो त्यहाँ के, उसको हक अधिकारको बारेमा जान्ने मान्छे त्यहाँ पुग्नु पऱ्यो। हाम्रो अधिकारै छैन, त्यहाँ गएर के छ म एउटा सदस्य हो है। त्यही भएर अब जुन छ अब गाउँपालिकाबाट सुविधाहरू छन् त्यो सुविधाहरू जसरी भए पनि तपाईँहरूकै माध्यमबाट जाओस्, उनीहरूको आवाज तपाईँबाट नै जाओस्, हामीहरूको उत्थान होस्। यति कुरा भन्दै अब निरन्तर होस् तपाईँहरूको कार्यक्रम समुदायमा गएपछि धेरै कुराहरू उठिरहेका छन्। सबैभन्दा पहिले त उहाँहरूको मुद्दाहरूको के मुद्दाहरू छ, जस्तै मुद्दाहरू धेरै अब वर्गीकरण गरेर उहाँहरू ल्याउनुहुन्छ, त्यसलाई बाहिर विषय वकालत गरेर त्यसलाई मुद्दालाई स्थापित गर्नुपर्ने हाम्रो प्रमुख दायित्व हुन्छ। एकदम राम्रो कुरा आइरहेको छ। योभन्दा पहिले लक्षित समुदायमा हामीले नागरिक समाज र गैर सरकारी संस्था महासङ्घले लक्षित समुदायमा जुन विनियोजित गर्नुपर्ने बजेट अहिले त्यसलाई हटाइएको छ। कुनै गाविसले नगरपालिकाले त्यसलाई बजेटलाई विनियोजन गर्छ, तर अघि हाम्रो ऋषिजीले उहाँले भने जस्तै सीमित व्यक्तिको दायरामा राखेर उनीहरूलाई मात्र दिने, दलित भनेर छुट्याइदिन्छ। दलित मध्ये को त? र यहाँ सर्लाही जिल्लामा यो कार्यक्रम भइरहेको अवस्थामा हामीले के भन्छौँ भने सर्लाही जिल्लाका कमसेकम दलित मध्ये मुसरहरू, दलित मध्ये अघि भनिसक्नुभयो, दलित मध्ये धेरै मुसरहरू सबैभन्दा पछाडि रहेका छन्, हामीले जुन अनुभव गरेका छौँ। र यो मुसर उत्थानको लागि थोरै पनि यो जुन कार्यक्रम आएको छ त्यसलाई हामीले अलि सकारात्मक किसिमले लिएका छौँ। र अब अघि भनिसक्नुभयो, अब मैले चन्द्रनगरकै कुरा गर्दाखेरि चन्द्रनगरमा एउटा दलित विद्यालय खुलेको थियो, त्यसको व्यवस्थापन गर्न धेरै गाह्रो भयो र हाम्रो ऋषिजीहरूको दाइले गर्नुभएको थियो। हामी पनि त्यसमा धेरै प्रयास गऱ्यौँ। त्यो दलित विद्यालयमा कहिले विद्यार्थी नहुने, कहिले शिक्षक नहुने, कहिले त्यहाँ दलित विद्यालयको त्यो छाप्रो बनाउनु पैसा नहुने, कस्तो गाह्रो छ। चन्द्रनगरको कुरा गरिरहेको छु म। त्यसैले के छ भने अब सबभन्दा पहिले त हाम्रो आइसक्यो 3टा कुरा छ। जबसम्म शिक्षा हुँदैन, स्वास्थ्य हुँदैन, तबसम्म केही सुधार हुन सक्दैन। त्यसमा सबैभन्दा पहिले अब यो मुसर, अब सबै दलितका हामीले कुरा गर्न थाल्यो भने आएको पनि त्यो सबै दलितमा जान थाल्यो भने यो पनि नहुने, अर्को पनि नहुने। कमसेकम यो मुसरलाई पनि आफ्नो अधिकार सुनिश्चित गर्न यो कार्यक्रमले सुनिश्चित गरोस् र उसको पहुँच त्यहाँसम्म पुर्याओस्, उसले पाउने। र अघि भन्नुभयो लैङ्गिक रणनीति
बनेर त्यसमा पनि मुसरहरूको लागि छुट्टै एउटा उहाँले धेरै राम्रो ल्याइसक्नु भएको छ। विभिन्न फोरमहरू मञ्चहरू तयार हुन्छन्, त्यसबाट उसको अधिकार सम्पन्न गर्नको लागि ती कुराहरू स्थापित हुन्छ र यो स्थापित गर्ने क्रममा हाम्रोबाट जुन सहयोग चाहिन्छ हामीहरूले पनि एउटा नागरिक समाजको अगुवाको नाताले र गैर सरकारी संस्था महासङ्घले तपाईँहरूलाई सधैँ सहयोग गर्नेछ। यति भन्दै म आफ्नो सानो कुरा धन्यवाद। अब हम माझी भी बड़ा अध्यक्ष भी रहे, माझी भी रहे। अब उन तो आके 74 में भी भेले तो वहाँ कार्यपालिका सदस्य में दूसरों जाति के 6 जाति में से लेवे के रहे, लेकिन हम सबको छोड़ के माझी के कार्यपालिका सदस्य बने। विकास के मामला में है 13-14 गो घर हम अथी जनता आवास से बनवा देने ओकरा जो टोल है वो छूटे है, वो टोल के चारों तरफ से ढलान और पीछे रिंग रोड बना देने ये मनो से 1 इंच जगह खाली नहीं टोल के चारों तरफ से। ओकर धर्मशाला हम बना देने 56-57 साल में पक्का RCC धर्मशाला भी बना देने सब। अब हमरा से जे दलित के जो होए वाला सहयोग है हम सब कर रहा थी, ये उठान कर रहा थी। बगल में स्कूल है, अब मापी स्कूल हो गए एकदम सटले, टोल के सटले मापी स्कूल है एकदम। अब पढ़ाई लिखाई में है तो वो सब ढीले है, हम सब बहुत टाइट करे थी कि यहाँ से पढ़ाओ लिखाओ, जब तक विद्या न होती तब तक आगे उठ न सके थे, शिक्षा न होती तब। लेकिन वही में दलित समाज में बहुत कमजोरी है। जैसे अब किताब के सरकारें दे रहा है, ड्रेस सरकारें दे रहा है, खाजा के भी व्यवस्था सरकार कर दे रहे है, लेकिन कमती में ओकरा घर से 1 दिन ही मात्र स्कूल, घर से निकलू स्कूल में प्रवेश करो। लेकिन कमजोरी और शिक्षा के कमजोरी से ओकरा तालीम गोष्ठी देते, शिक्षा के लगते तो अपने होशियार होते तो अपने ओकर सब कुछ मांग होते, सब कुछ अथी होए लगते। इतने कहे पालिका का अध्यक्षज्यू अध्यक्षज्यू र यी नेपालका सबै सर म्याडम हाम्रा गाउँपालिकाबाट आउनुहुने शिक्षा शाखा के अरे कृषि शाखा सामाजिक विकास शाखाका कर्मचारीज्यू लगायत सबै बुढाबाट आउनुहुने पुरा अध्यक्षज्यू सदस्यज्यू महिला दिदीबहिनी सबैमा मेरो तपाईँको तर्फबाट हार्दिक नमस्कार। यो धेरै राम्रो कार्यक्रम छ, छोटो भए पनि राम्रो छ। त्यसै गरी उहाँहरूले एकदम मुसर जातिलाई मात्रै समेत एकदम सक्षम बनाउन र उद्यम बनाउन भनेर आउनु भएको छ। धेरै धेरै उहाँहरूलाई धन्यवाद। र मुसर जातलाई मात्रै नभएर हाम्रो तराईमा चाहिँ किनभने हाम्रो तराईमा धेरै जातहरू छन्, यस्ता जातहरू धेरै छन्, तर त्योभन्दा पनि होला उहाँहरू हुनुहुन्छ, उहाँहरू धेरै पछाडि नै। तर त्यस्तै पछाडि हाम्रोमा धेरै छन् के तराईमा, यो माझी भनौँ मला कटुके उहाँले अघि नै भनिसक्नु भएको छ हाम्रो कृषि शाखाको सरले र सबै सरहरूले पनि भनिसक्नु भएको छ। त्यस्तै सबैलाई अलिकति समेटौँ। अब त्यस्तै हाम्रो रूपेश सरले भनिसक्नु भएको छ कि त्यो 5 जनालाई चाहिँ कुनै सबै गाउँपालिका नगरपालिकाबाट 5 जना मात्रै पनि तपाईँहरूले माथि त्यही भने पुरुष दाजुभाइहरूलाई पनि अलिक सक्षम बनाउने, दलित बस्तीमा हो या पछाडि बस्तीमा होस्, पुरुष दाजुभाइहरूलाई पनि अलिअलि सँगसँगै लैजाउँ र महिलालाई पनि साथै लैजाउँ र सक्षमै बनाउँ, एकदम बुद्धिजीवी बनाउँ। हाम्रो नगरपालिका हाम्रो गाउँपालिकालाई एकदम बुद्धिजीवी बनाएर अगाडि बढाउँ भन्दै मेरो 2 शब्द यहीँ राख्छु। नमस्कार, धन्यवाद तपाईँहरूको सबैलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रो सदर नगरपालिकाको प्रमुखज्यू, उहाँ चाहिँ आफ्नो मन्तव्य र आफ्नो विचार राखिदिनु, म चाहिँ मलाई
अध्यक्ष महोदय, चारवटा पालिकाको उपमेयर साहब, उपाध्यक्ष जी, चारवटा पालिकाके वार्डाध्यक्ष जी, प्रमुख प्रशासकीय अधिकारी जी, कृषि और महिला विकास के साथी, संपूर्ण हॉल में उपस्थित सरोकारवाला और पत्रकार साथी में चंद्र गाँव पालिका की तरफ से, महेंद्र महतो की तरफ से बहुत बहुत धन्यवाद। आज हामीहरू एउटा विशेष परिस्थितिमा अहिले कोरोनाको धेरै छ, त्यसको विशेष परिस्थितिमा विशेष जातिको कार्यक्रम लिएर हामीहरू उपस्थित भएछौँ। त्यसको लागि यो आयोजकलाई म धेरै धेरै धन्यवाद छ। खास गरेर हामीहरू मुसहरको विषयमा हामीहरू छलफल गरिरहेछौँ। मुसहरको लागि वस्तु त भन्नुहुन्छ शिक्षा सबैको कमी छ, शिक्षाको पनि कमी छ, सम्पत्तिको उसको आर्थिक स्थितिको पनि कमी छ, स्वास्थ्यको पनि कमी छ, सबै त कमी छ। त्यस कारणले हामीहरू एकतिरबाट कम्तीमा शिक्षाको लागि बढी जोड दिएर जबसम्म उहाँहरूले चेतना हुँदैन केही उपलब्धि हुनेवाला छैन। किन अहिले पनि उनीहरूमा एउटा हुन्छ न डिमेरिट भन्नुहुन्छ, रक्सी खाने बानी बढ्ता हुन्छ। जति गर्दाखेरि पैसा घरमा होस् नहोस्, रातिको खानाको लागि छ कि छैन, तर रक्सी खानेको लागि चाहिन्छ। पछाडि पर्ने कारण बढ्ता हामीहरूको समाजमा त्यही छ। त्यसकारण समाजमा उसलाई अहिले हुन्छ न छुवाछुत अब छैन, एउटा भावना मनमा आफ्नो छुवाछुत, तर कसैले अब छुवाछुत मानिरहेको छैन। चन्द्र गाउँपालिकामा हाम्रो यस्तो मुसर समुदायबाट धेरै 2-4वटा कार्यक्रम भएछ। हामीहरू सबैजना बसेर साथमा खाना पनि खाएछौँ, नास्ता पनि खाएछौँ। त्यसकारणले छुवाछुत भन्छ, छुवाछुत अब छैन। त्यसकारण हामीहरू मुसरको लागि, उठानको लागि जसरी हुन्छ गर्नै पर्छ। हाम्रो चन्द्रनगर गाउँपालिका महिला सशक्तिकरण होस्, चाहे मुसर जाति होस्, जति हो महिलाको लागि एउटा कार्यक्रम परिरहेछ। शिक्षित बेटी बाली पुतो, जसको घरमा केटी जन्म भयो त्यसले जन्म दर्ता गराएर हाम्रो यहाँ बङ्गलादेश बैंक छ, त्यसमा 500 रुपियाँ खाता खोलाएस। गाउँपालिकाले उसलाई 24,500 र बैंकले 2,000, जम्मा 27,000 उसको बैंकमा फिक्स डिपोजिट भइरहेछ। तापनि हाम्रो समाजमा के छ, खोल्ने एकदम यति अप्ठ्यारो गरिरहेछ कि नखोल्ने। किन नखोल्ने? हाम्रो छोरी 14 वर्षमा भागिहाल्छ, कसले जिम्मेवारी लिन्छ? त्यो समाजमा हाम्रो विकृति छ। त्यसै कारण हामीहरू जति पनि हुन्छ सबैदेखि शिक्षाको कमी छ। शिक्षाको जसरी पनि बढाउनु पर्छ। हाम्रो केही साथीहरू भनेछ कि चन्द्रनगर वार्ड नम्बर 6 मा वहाँ हाम्रो दलित स्कुल पनि छ, तर उहाँलाई पनि एउटा अवगत हुनुपर्ने कि कहाँ दलित कति छात्र छात्रा गइरहेछ। उहाँलाई हामी यस मञ्चबाट आग्रह गर्छौँ कि त्यहाँको पासी भएर कम्तीमा त्यहाँसम्म पुगाइदिनुको लागि हामीहरू आग्रह गर्छौँ। त्यहाँ पुगाइदिनुहोस्। गाउँपालिकाबाट जति सहयोग हुन्छ, जसले अब किताब किन्नु पर्दैन, खाजाको पैसा दिइरहेछ, सबै त दिइराखेछ, तापनि हाम्रो समाजमा अलिकति छ नपर्ने प्रवृत्ति। त्यस कारणले उहाँलाई म आग्रह गर्छु त्यहाँलाई उहाँ आफ्नो जातिको लागि, खास गरेर मुसलको लागि सहयोग गरेर त्यहाँ पठाइदिनुको लागि म आग्रह गर्छु। खास गरेर यो हामीहरू जति भन्दाखेरि एउटा शिक्षा, एउटा मैले भने न केही त छैन, तर केही त केही गर्नुपर्छ न। त्यो जातिको लागि वस्तु त केही छैन, शिक्षा छैन, तपाईँको सम्पत्ति छैन, सबैदेखि आर्थिक स्थिति हुन्छ कमजोर। आर्थिक स्थिति कमजोरको कारणले अलिकति धेरै यो समस्या आइरहेको छ। हाम्रो वार्ड नम्बर 6 मा हामीहरूको लगभग 121 घर अहिले जनता आवासबाट भवन पनि बनेछ, त्यहाँ बनेको छैन। हाम्रो कार्यक्रम हुन्छ विभिन्न। हाम्रो चन्द्रनगर गाउँपालिकामा दलितको 1071 घर मोटामोटी छ परिवार सङ्ख्या। त्यस दलितमा मुसर बढी छ, अलिक अरू जाति कम्ती छ। दलितको लागि हाम्रो कार्यक्रम हमेसा हुन्छ। यो 4-3 नम्बरमा राख्ने कार्यक्रम हुन्छ। कार्यक्रम पनि हुन्छ, केही न केही प्रत्येक कार्यक्रम आउँछ, तर एउटा कार्यक्रम यता वार्डमा राख्ने, एउटा उता वार्डमा राख्ने अलिकति हाम्रो मजबुरी हुन्छ, समस्या पनि हुन्छ। सबै कार्यक्रम एउटै वार्डमा दियो भने अलिकति अप्ठ्यारो पर्छ। त्यहाँ 3 नम्बरमा पनि 6 नम्बरमा बढी छ, 3 नम्बरमा कम्ती छ, तर मुसर जाति त्यस वार्डमा पनि छ। त्यस कारणले चन्द्रनगर गाउँपालिका आफ्नो स्तरले
गरिरहेछ। मुसर जातिको लागि हाम्रो यो कार्यक्रम छ, त्यो आयोजकलाई धन्यवाद दिन्छु। चन्द्र गाउँपालिकाले पनि एउटा वार्ड परेछ, हाम्रो उहाँसँग सम्पर्क गरेर हामीसँग समन्वय गरेर चन्द्र गाउँपालिकाको मुसर जातिको उठानको लागि जति गर्नुपर्छ हामी चन्द्र गाउँपालिका गर्ने तयार छु। यति भनेर आफ्नो सुनाउँछु। धन्यवाद। अब हामी चाहिँ अन्तिममा आइसकेका छौँ अनि आजको कार्यक्रम समापन पनि हाम्रो आजको अध्यक्षता ग्रहण गरिदिनु हुने हाम्रो जनक कार्की सरलाई चाहिँ यो समय हस्तान्तरण गर्दै म चाहिँ बोल्न समन्वय गर्नुभयो, सहयोग गर्नुभयो र यो कार्यक्रममा यतिको सहभागिता जुटाउनु भयो, महत्त्वपूर्ण भयो। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि म यो 4वटा पालिकाको चाहिँ सूचना अधिकृत सरहरू हुनुहुन्छ, उहाँले पनि सुरुदेखि नै हामीलाई यो सामग्रीको कार्यक्रम सञ्चालन गर्ने बेलादेखि नै हामी आउँदाखेरि नै उहाँले धेरै सहयोग गर्नुभएको छ र हामीलाई त्यसले गर्दा अझ एउटा आत्मीयतापन भएको छ। मलाई काम गर्नलाई ऊर्जा मिलेको छ, उहाँहरूको सहयोग छ, त्यसको लागि विशेष धन्यवाद दिन्छु। र पालिकामा हामी सुरुमा यो पूर्व स्वीकृति लिन आएको छौँ। हामी यो कार्यक्रम यसरी सञ्चालन गर्न गइरहेको छौँ तपाईँको वडामा भन्दा त्यतिखेर आउँदाखेरि जस्तै प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरूसँग हाम्रो भेटघाट हाम्रो प्रमुखज्यूहरूसँग भेट भएन त्यतिखेर। तर पनि अहिले जुन आज उहाँको उपस्थितिले गर्दा हामीलाई आगामी दिनमा चाहिँ काम गर्न एकदम उत्साह मिल्नेछ। र के भन्छु भने साथीहरूलाई धेरै थाहा होला, पहिला पनि मैले हरिपुरमा हामीले एउटा परियोजना गरेको थियौँ। त्यो परियोजना उत्कृष्ट भएको थियो, नेपालको उत्कृष्ट परियोजना भएको थियो, पुरस्कार पाएको थियो। म आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म काममा अत्यन्तै समर्थ। म यो कोरोनाको बेलामा पनि अघिल्लो वर्ष पनि म 1 महिना पनि म घर नबसिकन ठाउँमा काम गरेको थिएँ। यसपालि पनि म मेरो बुवा पनि कोरोनाले मृत्यु भयो, तर म जुन चोकिने बित्तिकैको अक्सिजन कन्सन्ट्रेटर बोकेर म चितवन सरलाई मैले एउटा हरिपुरमा एउटा बर्थमा गरेर र यो कामको कुराहरूमा व्यक्तिगत रूपमा पनि हाम्रो संस्थाको रूपमा पनि हामी काम गर्छौँ। एकदम मेहनतका साथ तपाईँहरूले कुनै किसिमको चाहिँ दुःख व्यक्त गर्न नपर्ने गरेर चाहिँ हामी काम गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। र अर्को कुरो जो अघि एउटा सरहरूबाट आयो, कतिपय पालिकाहरूमा अब यो लक्षित समुदायले बजेट छुट्याइएको पनि छ र कतिपय छुट्याइएको पनि छैन र छुट्याएकोमा पनि सहभागिता एकदम न्यून पनि छ भन्ने कुराहरू आएको छ। र आगामी दिनमा हामी उहाँहरूसँग चाहिँ एउटा साक्षात्कार गरेर उहाँहरूलाई यो हरेक प्रक्रियामा चाहिँ भाग लिनको लागि हामी पनि पहल गर्छौँ। गाउँपालिका, नगरपालिका र सम्बन्धित शाखाले पनि पहल गर्नुहुनेछ र उहाँहरूको सहभागिताको स्तर चाहिँ बढ्नेछ, नेतृत्व क्षमताको विकास हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र अर्को कुरा अघि रुपेश सरले भन्नुभएको छ, नीति बनाउने, लैङ्गिक तथा समावेशी नीति बनाउने र त्यसलाई लागू पनि गर्ने। र यसमा हामी तपाईँहरूलाई चाहिने सहयोग हामी पनि गर्न तयार छौँ। हामीले चितवनमा पनि यो लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरणको एउटा नीति बनाएर हामीले पालिकाले हस्तान्तरण गऱ्यौँ। पालिकाले पनि त्यसलाई उहाँहरूको त्यो बैठकबाट पारित गरेको छ। अनि हाम्रो इच्छा गाउँ गाउँपालिकामा त्यो चेपाङलाई त्यहाँ पनि के हुने, चेपाङले कार्यक्रमको तालिम राख्ने, चेपाङहरू माथि टुप्पामा बस्छ होइन, उयो सूचना राख्ने नि उनीहरूले थाहै पाउँदैन। अनि फेसबुकमा हेर्दो रहेछ। अनि कमसेकम हाम्रो त्यो एलआरपीहरू छ 30जना, समूहको अध्यक्ष छ 30जना, 30-60जना चाहिँ सबैले हामीले फेसबुकमा राखेका छौँ। र हामीले एउटा मेसेन्जरमा चाहिँ एउटा ग्रुप बनाएको छौँ, कन्टेन्ट ग्रुप भनेर होइन। म लगायत हाम्रो रामुजी, होमराज सरहरू सबैको उहाँहरू मिडियामा हुनुहुन्छ। अनि पालिकाको अध्यक्ष, उपाध्यक्ष, त्यहाँको विषयगत सबै हामी साथी छौँ। अनि जे आयो भने सूचना त्यहाँ आउँछ। अनि कमसेकम त्यो मोबाइल बोक्ने साथीहरूले हेर्छन्, अनि उनीहरू चाहिँ सहभागी हुने, फोन गर्ने, त्यो गरेर पनि बढेको छ। अनि कतिपयमा चाहिँ नजिकको अलिक टाढाबाट चाहिँ आउने कार्यक्रममा भाग लिने, चेपाङहरू कहिले पनि हुने। अनि हामीले चाहिँ के गर्यो भने चेपाङको लागि छुट्टै बनाउनुहोस्। तपाईँले कार्यक्रम गर्ने हो भने चेपाङको लागि छुट्टै बजेट हुन्छ। इच्छा कामना गाउँपालिका चेपाङको लागि छुट्टै आय आर्जनको लागि 3 लाख रुपियाँ बजेट छुट्याइदिने, चेपाङको लागि समूहको लागि भवन बनाइदिने, त्यो कामहरू चाहिँ गरेको छ। यति मात्र होइन कि चेपाङ उत्थान कार्यविधि बनाएको छ। एउटा महत्त्वपूर्ण कुरा, चेपाङ उत्थान कार्यविधि बनाएको छ र त्यो कार्यविधि मार्फत चाहिँ उनीहरूले के गरेको छ, चेपाङलाई आर्थिक सामाजिक रूपमा सशक्त गर्न के कस्ता कार्यक्रम ल्याउने हो, बजेट कति छुट्याउने हो, पालिकाले छुट्टै बजेट छुट्याएको। त्यस्तै हामीले मुसरहरू, दलितहरूको लागि पनि त्यो गर्न सकिन्छ र यो पोलिसी बनाउने क्रममा पनि हामी सहयोग गर्नेछौँ। तपाईँहरूको त्यो
नगरपालिका गाउँपालिकाको चाहिँ वेबसाइटहरू अपडेट गर्ने, त्यसको लागि हामी सहयोग गर्ने कुराहरू छँदैछ। यो तालिमहरूको कुराहरूमा पनि हामी गाउँपालिका होइन निर्वाचित जनप्रतिनिधिहरू लगायत सबैले विशेष गरी महिला दलित जनप्रतिनिधिहरूले पनि त्यो ट्रेनिङहरू हामी गर्छौँ होइन। ती कुराहरू छ। अघि रुपेश सरले शिक्षाको कुरा गर्नुभएको छ। साप नेपालले चाहिँ विगत 10-12 वर्षदेखि एउटा हामीले ऊ बेलामै हरेक कर्मचारीबाट चाहिँ केही बजेट चाहिँ छुट्याएको थियो। त्यो हाम्रो कमाइको चाहिँ कति 2% चाहिँ हाम्रो तलबबाट छुट्याएर एउटा कोष खडा गरेका छौँ हामीले, एजुकेसनल फन्ड भनेर। त्यो फन्ड चाहिँ हामीले बैङ्कमा राखेको छौँ। त्यो अनि त्यहाँबाट अहिले हरेक वर्ष हामीले लगभग 1-2 लाखको चाहिँ हामीले शैक्षिक सामग्री सहयोग गर्छौँ। त्यो चाहिँ सरकारी विद्यालयमा गर्छौँ हामीले। काठमाडौँको पनि केही विद्यालयमा गरेको थियौँ। अहिले केही वर्षदेखि मैले चाहिँ काठमाडौँमा चाहिँ नगरौँ भनेर हामीले काटिसक्यौँ। अनि अहिले हामी चेपाङ क्षेत्रमा काम गरेको चेपाङको विद्यालयमा चाहिँ हामीले यो शैक्षिक सामग्रीहरू स्कुल ब्यागहरू दिने कामहरू हामी गर्दै आएको छौँ। त्यो परियोजनामा चाहिँ होइन, हाम्रो इन्टरनल फन्डबाट है त्यो गर्दैछौँ। अब हामीले यसपालि पनि हामीले हरिपुरको 2टा विद्यालयमा चाहिँ गरेका छौँ होइन। तर तपाईँले भन्नुभएको जस्तो त्यो एकदम राम्रो उपाय छ होइन। त्यसले पनि हामी केही गरेर केही न केही चाहिँ हामी गर्न प्रयास गर्नेछौँ होइन। ती कुराहरू छ। अनि म्याडमले भन्नुभयो हाम्रो उपप्रमुखज्यूले महिलाहरू अगाडि बढ्नको लागि पुरुषहरू चाहिँ बाध्यात्मक हुन्छ होइन। यो कुरा 100% सही हो र हामीले अनुभव गरेको कुराहरू हो। जुन कुरा हामीले चेपाङ कार्यक्रममा गाउँमा चाहिँ कार्यक्रम लागू गरेको त्यस्तै भएको छ। तर हामीले के गरेका छौँ भने अब 500 जना महिलाको ग्रुप छ भने हरेक वडाबाट चाहिँ एउटा वडाबाट 5 जना प्रभावशाली पुरुष भनेर हामीले चेपाङ पुरुष भन्छौँ। त्यहाँका शिक्षक अथवा राजनीतिक अथवा नेपाल चेपाङ सङ्घमा आबद्ध भएका समाजसेवीहरू त्यस्तो पुरुषहरूलाई छानेर ट्रेनिङ ल्याएर दिने, लैङ्गिक समानता अनि यो जवाफदेहिताको ट्रेनिङ दिने। 3-4 दिन ट्रेनिङ गरेर गएपछि उनीहरूले गाउँमा गएर त्यो समूहलाई सहयोग गर्ने, जस्तो मासिक बैठक बस्ने क्रममा पुरुषहरू आएर सहयोग गरिदिने, त्यसपछि आएर उनीहरूले त्यो बचत उठाउने ठाउँमा सहयोग गरिदिने। महिलाहरूले कार्यक्रम गर्छ। यो कोभिडको बेलामा त यति महिलाहरूले सबै त्यो कृषिसँग आफैले फोन गरेर समन्वय गरेर ल्याएर कार्यक्रम गर्यो, स्वास्थ्य शाखासँग समन्वय गरेर यो कोभिडबाट कसरी पनि त्यो कार्यक्रमहरू गऱ्यो। कोभिडले गर्दाखेरि महिलाहरूको सशक्तिकरण अझ किन हामी गइरहन पाएनौँ। त तिम्रो आफै गर भन्यो, उनीहरूले बजेट पठाइदियो, उनीहरूले आफै कार्यक्रम गरे। त्यो किसिमको उनीहरूको क्षमता अलिकति त्यसमा चाहिँ पुरुषले पनि सहयोग गर्ने होइन। अनि हाम्रो प्रभावशाली पुरुष भनेर त्यस्तो अगुवा पुरुषहरूलाई ट्रेनिङ दिने। गाउँ गाउँमा पनि अरू 25 जना जतिले छाने महिला र पुरुषलाई मिलेर चाहिँ सहयोग गर्ने। हरेक महिलाले अगाडि बढ्नलाई पुरुषको साथ सहयोग चाहिन्छ होइन। यो कुरालाई हामीले मनन गरेर चाहिँ हामीले पुरुषहरूलाई पनि क्षमता अभिवृद्धि हुने खालको अझ यो परियोजना के गरेको छ भने नमुना जहाँ अलि महिला र पुरुषको अवस्था अलि नाजुक छ होइन, अलि बिग्रिएको छ, त्यो ठाउँमा चाहिँ पुरुषहरूको छुट्टै समूह बनाउने, सासू ससुराको छुट्टै बनाउने, किशोरीहरूको छुट्टै बनाएर त्यहाँको व्यवहार परिवर्तन गर्नको लागि चाहिँ हामीले तालिमहरू हाम्रो अब स्टाफहरू 2जना उहाँहरूले चाहिँ घर घरमा गएर त्यो समूहमा चाहिँ त्यो तालिमहरू दिने त्यो कामहरू चाहिँ गर्छौँ होइन। यो छ र विशेष गरेर हामीले यो परियोजनामा मुसर सङ्घबाट किनभने मुसर सङ्घ आफै पनि मुसर समुदायको हक हितको लागि होइन उनीहरूको नीतिगत पैरवी गर्ने, उहाँहरूले आय आर्जन भन्दा पनि नीतिगत पैरवी गर्ने, शिक्षामा स्वास्थ्यमा चाहिँ प्रभावकारिता ल्याउनले उहाँहरूले चाहिँ सम्बन्धित निकायमा आफ्नो आवाज लाने हो। र उहाँहरूको पनि मैले हरेक कार्यक्रममा उपस्थितिको चाहिँ अपेक्षा गरेको छु। त्यसै गरी गैसिस महासङ्घ होइन, उहाँहरूले त सर्लाही जिल्लामा सुरुदेखि एउटा संस्थागत रूपमा पनि उहाँले सहयोग पुऱ्याइरहनु भएको छ। माधव सरहरूले, यादव सरहरूले भने संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि यो सामाजिक विकासमा सम्भवतः उहाँहरूको ठुलो योगदान छ होइन सर्लाही जिल्लामा। त्यसै गरी अब हाम्रो ग्रामीण नारी उत्थान सङ्घले होइन विशेष गरी महिलाको हक यो सशक्तिकरणमा, सामाजिक सेवामा, आर्थिक रूपमा चाहिँ महत्त्वपूर्ण योगदान पुऱ्याएको छ। हामी त्यसै गरी सहकारीहरू छ, हाम्रो हरिपुरको महिला सहकारी संस्थाहरू हामी सबै मिलेर जानुपर्छ। जस्तै मिडियाकर्मी कान्तिपुरको साथीहरू आउनु भएको छ होइन, हाम्रो ठाकुरजी हुनुहुन्छ, यता रेडियोको साथीहरू हुन्छ, हाम्रो रेडियो प्रोग्रामहरू पनि छ। त्यो मार्फत पनि हामीले हाम्रो मुद्दालाई चाहिँ अगाडि लान सक्छौँ। यी हामी सबै एक भएर साफ नेपालले मात्र केही गर्ने होइन, हामीलाई सबैको साथ र सहयोगमा हामी एक्लै कहिले पनि काम गर्दैन। हामी चितवनमा पनि चेपाङको परियोजनामा हामी चेपाङसँग हरेक कार्यक्रममा चेपाङ र मिडियाले लिएर जाने, लुकी छिपी केही पनि काम हुन्छ होइन। मान्छेहरू मिडियासँग तर्सिने हुन्छ, मिडियाले थाहा पाउला कि जस्तो गर्छ। हामी चाहिँ मिडिया गएन भने हाम्रो कार्यक्रमै सफल हुँदैन।
चेपाङ सङ्घले नलिकन हामी कार्यक्रम कैयौँ करोडौँको बजेट लिएर आउँछ चेपाङ सङ्घले थाहै हुँदैन कार्यक्रम सक्ने। तर हामीले महिलालाई पनि सचेतन चेपाङको त्यो जिल्ला स्तरीय प्रदेश केन्द्रीयसँग हामीले चाहिँ उहाँहरूको चाहिँ क्षमताले गर्छौँ। किनभने हामी के चाहन्छौँ भने अहिले यो अन्डेकको प्रोजेक्ट हामीले गरेका छौँ, भोलि मुसर सङ्घले आफैले प्रपोजल लेखेर आफै ल्याएर गरोस्, त्यो लेभलमा हामी मुसर सङ्घको पनि क्षमता अभिवृद्धि गर्ने होइन त्यो छ। तर हामीले यो सेकेन्ड फेजमा चाहिँ चेपाङहरूको चाहिँ त्यो गरेर चेपाङ सङ्घको चाहिँ संस्थागत विकास स्ट्राटेजिक प्लानिङहरू बनाउन सहयोग गर्ने, प्रपोजलको कुरामा सहयोग गर्ने, उनीहरूको संस्थागत सुशासनको कुराको विभिन्न पोलिसीहरू बनाइदिने, ताकि भोलि रोडरले त सबै दिनुपर्छ, भोलि उनीहरू आफैले प्रपोजल लिएर ल्याएर चेपाङको लागि काम गर्छ भन्ने हाम्रो होइन। त्यसमा पनि हामीले काम गरिरहेका छौँ र आगामी दिनमा यहाँ पनि हामी चाहिँ काम गर्नेछौँ। र नीतिहरू बनाउने कुराहरूमा पनि हामी तपाईँहरूले अब जस्तै सरले भन्नुभएको छ नीति बनाउनको लागि सहयोग गर्नु हामी गर्न सहयोग गर्छौँ होइन, आर्थिक रूपमा अथवा प्राविधिक रूपमा हामी गर्न सहयोग गर्छौँ। 4वटा पालिकाको लक्षित समुदाय चाहिँ मैत्री नीतिहरू बनाउनलाई हामी सहयोग गर्छौँ होइन। यति भन्दै अब धेरै लामो पनि नगरौँ, हामी 11 बजे सक्ने 12 बजिसकेको छ होइन। यो म आफ्नो भनाइलाई अब टुङ्ग्याउँदै विशेष गरी यहाँ उपस्थित हुनुभएको विशेष गरेर हाम्रो आदरणीय चन्द्रनगरका प्रमुखज्यू हाम्रो अभिभावकज्यूहरू आजको यो सभाकै एकदम विशेष आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले सुरुमै पनि सहयोग गरिरहनु भएको थियो र आगामी दिनमा पनि हामी बढी अपेक्षा उहाँबाट चाहिँ सहयोगको अपेक्षा लिएका छौँ। त्यसै गरी हाम्रो हरिपुर बसवरिया उहाँको चाहिँ प्रमुखज्यूहरूबाट पनि हामीलाई एकदम सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा र भरोसा लिएर हामी आएको छौँ। विशेष गरी प्रमुख प्रशासकीय अधिकृत ज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ प्रशासनिक काम कुराहरूमा चाहिँ यता पालिकालाई पनि यता समुदायलाई पनि उहाँहरूले एउटा सहयोगको भूमिका निर्वाह गर्नुभएको छ। बजेटहरू ल्याउने, केन्द्रीय बजेटहरू प्रदेश बजेटहरू सुत्दै ल्याएर पालिकामा चाहिँ ल्याउने, नयाँ नयाँ योजना ल्याउनु उहाँहरूको पनि मुख्य भूमिकाहरू हुन्छ। एउटा पालिकामा आउने बजेट त छुट्टै छ, तर उहाँले अहिले एनसिपिएममा भने जस्तै अब लक्षित समुदायमा काम गरेर होइन नम्बरहरू बढी लिएर करोडौँ रुपियाँ चाहिँ अनुदानहरू आउँछ होइन, त्यो कुराहरूमा पनि उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ होइन। यति भन्दै हाम्रो यो आजको यो कार्यक्रममा यहाँ सबैको महत्त्वपूर्ण उपस्थिति रह्यो, सल्लाह र सुझाव रह्यो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी यहाँ हाम्रो साथीहरूले ट्रान्सपोर्टेसनको व्यवस्था गर्दै हुनुहुन्छ त्यो गरेर अनि तल चाहिँ हामीले लन्चको व्यवस्था गरेका छौँ। त्यसपछि यहाँबाट हामी बिदा हुन्छौँ र पछि चाहिँ हामी अब यो के हुन्छ अब लकडाउनको स्थिति होइन, हामी त्यसपछि हाम्रो यो 4वटा पालिकामा हामीले 30जना चाहिँ महिलाहरू है मुसर मनजीहरूले सुन्नु होला अथवा मेयर साहबहरूले उपमेयर साहबहरूले पनि तपाईँहरूले 30जना यस्तो खालको चाहिँ महिला मुसरहरू जसले ट्रेनिङ लिने र ट्रेनिङ लिइसकेपछि आफ्नो गाउँको समुदायमा गएर ग्रुपमा चाहिँ ट्रेनिङहरू दिन सक्ने अथवा बैठक सञ्चालन त्यस्तो खालको क्यान्डिडेटहरू हुन्छ नि खोज्नु पऱ्यो र नाम टिपाउनु पऱ्यो। उहाँलाई टिपिने पनि हुन्छ होइन, नाम टिपाउनु पऱ्यो र उहाँलाई हामीले ट्रेनिङहरू दिन्छौँ। त्यसपछि उहाँलाई मोबिलाइज गर्ने होइन, उहाँहरूको गाउँको समस्या उहाँले समाधान गर्नु। यो क्रममा पनि कतिपय मैले चेपाङको भने पनि मैले पनि भने होइन, यो खोज्ने बेलामा सुरुमा हामीले त चेपाङ सङ्घलाई जिम्मा दियौँ। चेपाङ सङ्घमा यति पोलिटिकल छ, म मुखैमा पनि भन्छु मैले आएर भनेर म मुखैमा यो भिडियो गरेर उनीहरूलाई देखाउन सकिन्छ। तपाईँहरू नेपाल चेपाङ सङ्घको राजनीति गर्न बनेको होइन, तपाईँले चेपाङको चाहिँ हक अधिकारको लागि चाहिँ पैरवी गर्न बनेको छ। राजनीति गर्नु पार्टीमा आबद्ध हुनु न, चेपाङ सङ्घमा राजनीति उनीहरूले के गर्ने भने मान्छे खोज्यो भन्यो अनि कसैको आफ्नो भान्जी, आफ्नो बुहारी, आफ्नो छोरीले ल्याउने बोल्नै नआउने लाउने अनि कसै गयो गाउँतिर त पढे लेखाइ मान्छे पनि छ, बोल्न सक्ने मान्छे पनि छ, उनीहरूले चाहिँ थाहै छैन क्या। अनि मैले 3-4जना त मैले हटाइदिएर फेरि पछि राखेँ। त्यही भएर यहाँले त्यो खोज्दाखेरि पनि राम्रो मान्छेहरू खोजिदिनु होला होइन, ताकि उनीहरूले गएर कम्युनिटीमा आफ्नो केही दिन सकोस् होइन। हाम्रो मान्छेहरू पनि राम्रो मान्छेहरू चाहिँ छानेर पठाइदिनु होला तपाईँहरूको नजरमा। यो चाहिँ महिला छ है, यो कार्यक्रममा फिट हुने, यसले चाहिँ समुदायले के दिन सक्छ है भन्ने खालको समुदायले तपाईँहरूले पनि छान्नु होला। हाम्रो उहाँहरूले पनि हामी स्टाफबाट पनि तपाईँहरूको पनि साथ सहयोग हुने हामीले सजिलो हुन्छ। तपाईँको पोलिटिकली पनि त्यो ठाउँमा हिँड्नु भएको छ, डुल्नु भएको छ, कहाँ कस्तो छ भने तपाईँलाई पनि थाहा छैन है, त्यो भयो भने हामीलाई सजिलो हुन्छ। अनि तपाईँले छानेर पठायो भने हामीले पनि भन्नु पर्दैन म्याडमहरूले पठाएको मान्छे त राम्रो रहेछ भन्ने पाइयो होइन।
यो पनि मैले चाहिँ यहाँलाई अनुरोध गर्छु घोषणा गर्नु